दर्शक मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य को निर्वाचनका लागि अहिले उम्मेदवार तथा प्रतिस्पर्धीहरू घर दैलो कार्यक्रममा एकदमै तीव्र रूपमा लागिरहनु भएको छ र आज भने हामी काठमाडौँ क्षेत्र नम्बर 9 को चुनावी गतिविधिको सन्दर्भमा स्थलगत रिपोर्टिङमा छ र यहाँ भने काठमाडौँ 9 को प्रतिनिधि सभा क्षेत्रको प्रत्यक्षतर्फ कल्पना धमला हुनुहुन्छ। उहाँहरू अहिले चुनावी घर दैलो कार्यक्रममा हुनुहुन्छ। उहाँहरूलाई यस सन्दर्भमा केही कुराकानी हामी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई बधाई शुभकामना र यहाँहरू सबै टिमलाई शुभकामना भन्न धन्यवाद। हाम्रो कार्यक्रममा स्वागत पनि छ। धन्यवाद। यो घर दैलो कार्यक्रम कसरी अगाडि बढिरहेको छ र त्यो सन्दर्भमा भनिदिनुहोस्। तपाईहरुले देखिराख्नु भएको छ हामी अहिले पनि घर दैलोमा छौँ। टाइममा भेटघाट गर्ने, यो ग्यादरिङ गर्ने, गल्ली गल्ली घर घर हिँड्ने, भोट माग्ने प्रक्रियामा छौँ। हजुर, कस्तो कस्तो अब अलिकति प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ मतदाताबाट? अहिले जनताको प्रतिक्रिया निकै सकारात्मक छ। नयाँ अनुहार, नयाँ चाहिँ कार्यक्रम, नयाँ विचार, संविधानको रक्षा र राजनीतिक स्थायित्व, सुशासन र समृद्धिको यो महाअभियानमा गठबन्धनप्रति जनता विश्वस्त हुनुभएको मैले पाएको छु। जस्तो अब विगतका प्रतिबद्धता पनि थियो होला र आगामी दिनमा चाहिँ यहाँहरूले जितिसकेपछि नयाँ के कुराको अपेक्षा गर्न सकिन्छ, के भन्नुहुन्छ? पहिलो कुरो संविधानको रक्षा गर्ने कुरा छ। दोस्रो कुरो राजनीतिक स्थायित्व, सुशासन र समृद्धिका लागि संविधानले उल्लेख गरेका हकहरूलाई कानुन बनाउने हाम्रो पहिलो कार्यभार हुनेछ। त्यसपछि विकास समृद्धिका अरू योजना, यहाँका आवश्यकताहरू, बत्ती, बाटो, ढल, फोहोर व्यवस्थापनका कुराहरू पनि छन् र मैले काठमाडौँको क्षेत्र नम्बर 9 लाई दुईवटा भागमा हेरेको छु। एउटा लिच्छवीकालीन सभ्यता सुरु भएको पचेली भैरव टेकुघाटदेखि त्यहाँका कला साहित्य, मठ मन्दिर, मल्लकालीनमा विकास भएका त्यहाँका गुठी, बाजा, गाजा सबै समूहहरू र बसन्तपुरको पर्यटकहरूलाई पचेली भैरवसम्म लाने र त्यहाँभित्रका सबै मन्दिरहरू, जैसी देवल, सङ्कटा सबै मन्दिरहरूमा ती पर्यटकहरूलाई पुग्ने एउटा सांस्कृतिक सहरको परिकल्पना गरिराखेको छु र त्यहाँ फोहोर व्यवस्थापन गर्ने काम छ। त्यसलाई काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर लाग्नेछु र यतातिर आउँदा ख प्रदेशतिर आउँदा नेपालको पहिलो सुरुङ मार्ग पनि यही छ। राजधानी भित्रिने र बाहिरिने कलङ्कीदेखि नागढुङ्गासम्मको नाका पनि यही क्षेत्रमा पर्दछ र काजु कालेपाडेदेखि नागार्जुन हुँदै रानीवनसम्म जोडिएको ठुलो जङ्गली भूभाग छ। त्यहाँ केही पर्यटकीय संरचनाहरू बनेका छन् र केही ऐतिहासिक इन्द्रदह जस्ता स्थानहरू पनि छन् र नेपालको पहिलो सुरुङ मार्गलाई उद्यमशीलतासँग जोड्ने, पर्यटनलाई उद्यमशीलतासँग जोड्ने, पर्यटकीय आधुनिक पर्यटकीय क्षेत्र बनाउने र एउटा ट्रमा सेवा सहितको सुविधा सम्पन्न हस्पिटल सुरुङ मार्गको नजिक राख्ने र शिक्षाको क्षेत्रमा एउटा नमुना सरकारी विद्यालय स्थापना गर्ने, जो सेन्ट मेरिज, सेन्ट जेभियर, बुढानीलकण्ठ को मोडलमा एउटा सरकारी विद्यालय एउटा मोडलको रूपमा स्थापना गर्ने र स्वास्थ्यको क्षेत्रमा जनताको बस्तीमा हस्पिटल हुने गरी एउटा आधुनिक मोबाइल हस्पिटल सञ्चालन गर्ने, जुन हस्पिटलभित्र पोर्टेबल मेसिनहरू, ल्याब सुविधा सहितका चाहिँ सामग्रीहरू हुन्छन् र स्वास्थ्य, शिक्षा, उद्यमशीलता, युवाहरूको खेलकुदका हिसाबले अगाडि बढ्ने मैले सोचेको छु र पश्चिमी क्षेत्रमा त्यहाँ एउटा खेलकुद मैदान छ नैकापमा, त्यसलाई राष्ट्रिय स्तरको खेलकुद मैदान बनाउने र युवाहरूलाई उद्यमशीलता र खेलकुद, स्वास्थ्य, शिक्षामा मैले जोड्ने, रोजगारीको सिर्जना गर्ने लक्ष्य लिएको छु। आजको युवाको आवश्यकता र चाहनाको सम्बोधन गर्ने गरी अगाडि बढ्नेछु। जस्तो बधाई गठबन्धनको तर्फबाट भएको भएर एउटा मात्र प्रश्न तपाईँलाई, जस्तो जित सुनिश्चित हुन्छ, कति मत आउँछ यहाँहरूकोमा, त्यससँग भनिदिनुहोस्। धन्यवाद। हामी अहिले पनि घर दैलोमा लागिरहेका छौँ। तपाईँले देख्नु भएको छ उत्साहजनक सहभागिता पनि छ र प्रत्येक घरमा जाँदा प्रत्येक मतदाताले हामीलाई आशीर्वाद दिनुभएको छ। एकदम हामी त विश्वस्त छौँ भारी मतका साथ विजय हुनेछौँ र प्रत्येक यस प्रदेशका जनताले, प्रत्येक मतदाताले खोजिरहेको छ मङ्सिर 4 गते कहिले आउँछ भनेर। त्यतिमा हामी भारी मतका साथ मेरो प्रतिनिधि सभाको उम्मेदवार र म प्रदेशको उम्मेदवार हामी निर्वाचित हुन्छौँ भन्ने हामी विश्वस्त छौँ। जस्तो यो अब यहाँहरूले जुन यो निर्वाचनमा प्रतिस्पर्धी हुनुहुन्छ र जितपछि चाहिँ जनताले के नयाँ कुरा अपेक्षा अथवा विश्वस्त हुन सक्छन् त्यो सन्दर्भमा? सर्वप्रथम त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको, संविधान बनाएको, संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मूल एजेन्डाका साथ हामी निर्वाचनमा लागेका छौँ। यो पहिलो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउनु पहिलो हाम्रो मुद्दा हुनेछ र त्यसपछि यो प्रदेश
प्रदेशमा भएका जति पनि विकास निर्माणदेखि लिएर हामीले यो भौगोलिक हेर्दाखेरि यो भूगोल हेर्दाखेरि विभिन्न यो राजधानीको मुटु न्युरोडदेखि लिएर 14 नम्बर वडाको माथि खड्का जग्गासम्म हेर्दा विभिन्न जात जाति भाषाभाषी र ऐतिहासिक धरोहर भएको ठाउँ र विशेष सभ्यताले भरिएको ठाउँ पनि हो। यो नेवा जातिको बसोबास भएको ठाउँ विभिन्न जात जाति भाषा भाषीलाई बचाउँदै विभिन्न मठ मन्दिर पर्यटकलाई व्यवस्थापन गर्दै यो हामीलाई विकास निर्माणदेखि लिएर र अर्को हामी युवा भएको कारणले युवाका एजेन्डालाई हाउससम्म लाने र युवाको प्रतिनिधित्व यसै गरी अग्रजको पनि सम्मान गर्ने र सङ्घीयतालाई विशेष गरेर सङ्घको प्रदेशलाई बलियो रूपमा प्रदेशलाई अगाडि बढाउने त्यसपछि युवाका भावना चाहना र महिलाका आवश्यकताहरू जति पनि छन् पूर्व वक्ता प्रतिनिधि सभाको उम्मेदवारज्यूले हाम्रा एजेन्डाहरू प्रस्तुत गरिसक्नुभएका यी यावत एजेन्डाहरूलाई हामी प्रस्तुत गर्दै र अल्पकालीन र दीर्घकालीन रूपमा हामीले विकास निर्माणदेखि लिएर यहाँका जनतालाई आवश्यकता अनुसारको हामीले जति कामहरू गर्न सक्छौँ यहाँकै भावना अनुरूप हामी गर्ने प्रतिबद्धता आम जनताका माझमा हामीले व्यक्त गरेका छौँ र त्यो गर्ने अठोटका साथ हामी निर्वाचनमा आएका छौँ। हस्, धन्यवाद। धन्यवाद। दर्शक नमस्कार। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि चुनावी मैदानमा उम्मेदवारहरू अहिले उत्रिसक्नु भएको छ। मङ्सिर 4 नजिकै छ। प्रतिस्पर्धीहरू घर आँगनमा गएर आफ्नो एजेन्डा सहित जित सुनिश्चितताको दावी गर्दै रहनु भएको छ र यसै सन्दर्भमा एबिसी टेलिभिजनले इलेक्सन वाच मार्फत चुनावी गतिविधिहरू यहाँहरू समक्ष राख्दै आएका छौँ हामीले निरन्तर रूपमा। र आज पनि हामी काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 9 का प्रत्यक्षतर्फका उम्मेदवार उहाँ नेकपा माओवादी केन्द्रका तर्फबाट हुनुहुन्छ कल्पना धमला। उहाँसँग यस सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा हार्दिक स्वागत। धन्यवाद। उम्मेदवार हुनु भएको छ, यहाँलाई बधाई शुभकामना पनि। र अहिले यो मङ्सिर 4 नजिकै छ, यहाँहरूको दौडधुप पनि बढेको छ, कसरी अगाडि बढिरहेको छ त्यो सन्दर्भमा भनिदिनुहोस्। अब हामी जनताको घर घरमा पुग्ने काम तीव्र भएको छ। एउटा घर दैलो कार्यक्रम अन्तर्गत ग्रुपमै गरिराखेका छौँ। अर्को फेरि भेटघाट पनि आन्तरिक भेटघाट पनि गरिराखेका छौँ। आफ्ना एजेन्डाहरू पुरा गरिराखेका छौँ, आफ्ना प्रतिबद्धताहरू गरिराखेका छौँ र त्योबाट जनताले हामीलाई गठबन्धनप्रति पूर्ण विश्वस्त हुनुभएको अनुभूति दिलाउनु भएको छ, आशीर्वाद दिलाउनु भएको छ र विगतमा प्रतिनिधिहरूले गरेका ढाँट छलछाम षड्यन्त्रप्रति खबरदारी पनि गर्नुभएको छ। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु र म ढाँट्ने छैन, जनताको साथ छाड्ने छैन, म दृढ इच्छा शक्ति सहित इमान्दारपूर्वक काम गर्नेछु भन्ने मेरो आफ्नो प्रतिबद्धता छ। जस्तो गठबन्धनले, जस्तो यहाँहरू सरकार सञ्चालनदेखि गठबन्धनमा सँगसँगै हुनुहुन्छ, अब राजनीतिक परिवर्तनको मुद्दा भन्दा पनि अब अवस्था बदल्ने भन्नुभएको छ। यो भनेको के हो, अलिकति सरल भाषामा बुझाइ। अब व्यवस्था बदलियो। हामीले नेपाली नागरिकलाई संविधान सभा मार्फत नयाँ संविधानमा नेपालको सार्वभौमसत्ता सम्पन्न नेपाली नागरिक बनाएका छौँ र अब नेपाली जनताको अवस्था बदल्नु पर्नेछ। त्यो भनेको विकास, समृद्धि, सुशासन जनताको महत्त्वपूर्ण एजेन्डा हुन्। शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपासको ग्यारेन्टी राज्यले गर्नुपर्छ र संविधानको मौलिक हकमा पनि लेखिएको छ। यो कुराहरूलाई कानुन बनाएर कार्यान्वयन गर्ने अहिलेको मुख्य कार्यभार हो। पहिलो कुरो, म नीतिगत रूपमा कानुन बनाउनेमै मेरो जोड हुनेछ र अर्को दोस्रो कुरो भनेको जीवन बदलिने भनेको अहिलेको विकास निर्माण, नागरिकको रोजगारी, सामाजिक सुरक्षा, शिक्षा र स्वास्थ्य राज्यको पहुँचभित्र लिनुपर्ने कुराहरू छन्। यो कुरामा म आफू नीतिगत रूपमा सँगै कार्यान्वयन पक्षमा पनि बाटो, बत्ती, खानेपानी जस्ता कुराहरूलाई ढल सरसफाई का कुराहरूलाई तत्कालीन रूपमा गर्नुपर्ने छ। यो त्यहाँको आवश्यकताको आधारमा अगाडि बढाउने र दीर्घकालीन रूपमा मैले मेरो 9 नम्बर क्षेत्र 2 पार्टमा पर्छ। एउटा यो मल्लकालीन सभ्यता सुरु भएको पचली भैरव टेकुघाटको ठुलो भूभाग, त्यसपछि गएर यो मल्लकालीन सभ्यता विकास भएका मठ मन्दिरहरू र आधुनिक नेपालको सुरुवात भएको न्यू रोड, आधुनिक नेपालको उद्गम थलो पनि यो पर्छ। यो ठाउँलाई चाहिँ सांस्कृतिक सहरको रूपमा विकास गर्ने लक्ष्य मैले लिएको छु। बसन्तपुरमा आउने पर्यटक त्यहाँभित्रका त्यो ऐतिहासिक सहरभित्रको जैसी देवल
सङ्कटा हुँदै पचली भैरवसम्म टेकुघाटसम्म ती सबै चाहिँ पर्यटकहरू पैदल यात्राबाट पुगुन् भन्ने पनि मैले राखेको छु। र अहिले काठमाडौँको ठुलो फोहोर टेकुमा थुप्रिराखेको छ, दुर्गन्धित छ त्यो एरिया, त्यो मेरो क्षेत्र भएको हुनाले त्यो दुर्गन्ध हटाएर आधुनिक हिसाबले व्यवस्थापन गर्ने कुरामा म काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर तत्कालै त्यसको व्यवस्थापनमा लाग्ने पनि मैले लक्ष्य राखेको छु। र अब मेरो क्षेत्र यस्तो ठाउँमा पर्छ जो नेपालीहरूको धर्मको आस्थाको धरोहर बागमती र विष्णुमती नदी जो त्यो दुर्गन्धित भएर बगेको छ, ढल छ, र त्यो नदी सरसफाइ गर्नका निम्ति अभियान बागमती सफाइ अभियान सुरु भयो, तर त्यसले पूर्णता पाएको छैन। र म मेरो क्षेत्रको सङ्गम स्थलसम्म त्यो नदीलाई कञ्चन बनाउने र चोबारमा ड्याम बानेर त्यो बागमती र विष्णुमतीमा डुङ्गामा पर्यटकहरू चाहिँ सहर गर्न सक्ने वातावरण बनाउनका निम्ति म काठमाडौँ उपत्यकाबाट जित्ने सबै प्रतिनिधिलाई यो सरसफाइ अभियानमा लाग्न र सिङ्गो राज्य केन्द्रित भएर यो चाहिँ काम 5 वर्षभित्र सम्पन्न गर्न पनि मेरो विशेष पहल हुनेछ यता क प्रदेशलाई हेर्दा। र अब ख प्रदेशतिर जाँदाखेरि मेरो यो कलङ्कीको नाका हुँदै नागढुङ्गाको नाका नेपालको चाहिँ राजधानी भित्रिने र बाहिरिने नाका पर्छ। यो नाकालाई व्यवस्थित गर्ने यो चाहिँ सडकलाई व्यवस्थित गर्नका निम्ति फ्लाइओभर पनि मैले सोचेको छु। र त्योसँगै नेपालको पहिलो सुरुङ मार्ग पनि मेरो क्षेत्रमा पर्छ र त्यसलाई युवाहरूको आजका युवाहरूको उद्यमशीलतासँग आजको अर्थतन्त्रलाई अगाडि बढाउन त्यो कस्तो कार्यक्रम ल्याउन सकिन्छ औद्योगिक विकासहरूको कुरा पनि म सोचिराखेको छु। र त्यो मुखमा सुरुङ मार्गको मुखमा एउटा ट्रमा सेवा सहितको सुविधा सम्पन्न हस्पिटलको मैले परिकल्पना गरिराखेको छु। र किनभने सुरुङ मार्गबाट छिर्ने बित्तिकै सेवा पाए भने मान्छेहरू टिचिङ वीर हस्पिटल पुग्ने बेलासम्म त त्यहाँ अपरेसन सम्पन्न भइसक्छ। त्यसो हुँदा धेरै मान्छेको जीवन रक्षा गर्न सकिन्छ, त्यसकारण त्यो अपरिहार्य छ राज्यको लागि। त्यो पनि मैले सोचेको छु। र केही सरकारी विद्यालयहरूलाई लिएर शिक्षामा राज्यले कसरी चाहिँ त्यसलाई गुणस्तरीय बनाउने र सेवा दिने नागरिकलाई भन्नका निम्ति बुढा नीलकण्ठ, सेन्ट जेभियर, सेन्ट मेरिज मोडेलको सरकारी स्कुलहरू पनि मैले मोडेलको रूपमा स्थापना गर्ने सोचिराखेको छु। र त्योसँगै हस्पिटल अझ ग्रामीण भूगोलमा पर्छ त्यो ठाउँ। त्यसो हुँदा बस्ती बस्ती टोल टोल गाउँ गाउँसम्म चाहिँ एउटा आधुनिक मोबाइल हस्पिटल पनि राख्ने र त्यसले ल्याब टेस्ट सहितको पोर्टेबल मेसिनहरू इको, इसिजी, अल्ट्रासाउन्ड र ल्याब समेत त्यही बस आधुनिक बसभित्र गर्न सकिन्छ। र त्यो बसलाई जनताको बस्तीमा हस्पिटल भन्ने कार्यक्रम पनि मैले ल्याउने सोचिराखेको छु। र त्योभन्दा माथि जाँदा ठुलो चाहिँ जङ्गली भूभाग छ जहाँ काजी कालु पाँडेको समाधि स्थल, इन्द्रदह, व्हाइट गुम्बा हुँदै रानीवनसम्म जोडिन्छ। यो जङ्गली भूभागलाई चाहिँ आधुनिक ढङ्गले पर्यटनको विकास गर्ने र युवाहरूलाई स्वरोजगारको सिर्जना गर्ने, त्यही साग बेच्नेदेखि होटल चलाउनेसम्म, पर्यटकहरूलाई घुमाउनेदेखि होमस्टे र घरमा राखेर चलाउनेसम्म रोजगारीका सिर्जनाहरू त्यहाँ हुन सक्छन्। त्यो सम्भावना पनि मैले उत्तिकै देखेको छु र त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने र त्यहाँको जङ्गललाई अहिलेको यो क्लाइमेट चेन्जको चाहिँ चुनौतीसँग सामना गर्नका लागि त्यो जङ्गली भूभागलाई पर्यावरणसँग पनि जोड्ने राखेको छु। र मुख्य गरी खानेपानी यो पनि समस्या छ। यो काठमाडौँ उपत्यका लगायत चाहिँ नागार्जुन, चन्द्रागिरीको खानेपानीको समस्यालाई समाधान गर्नको निम्ति त्यही जङ्गली क्षेत्रमा जलाधार क्षेत्रबाट त्यसको चाहिँ स्रोत खोज्ने र व्यवस्थापन गर्ने र तल्लो बेल्टमा आउँदाखेरि मेलम्चीको पानीलाई छिटो ल्याउनका निम्ति खबरदारी गर्दै नयाँ ढङ्गले व्यवस्थापन गर्ने सम्मको लक्ष्य मैले राखेको छु। र आजका युवाहरूको आवश्यकता र चाहनाको सम्बोधन गर्न सक्छु र महिलाहरूलाई समानुपातिक समावेशी ढङ्गले सहभागिता मात्रै होइन, महिलाहरूलाई अर्थपूर्ण प्रतिनिधित्व गर्ने र नीति निर्माणको तहमै नेतृत्व गर्ने तहमा पुर्याउने पनि मेरो एजेन्डा हुनेछ। र मेरो जीवनकालमा मेरो 60 वर्ष पुगेपछि म चुनाव लड्ने छैन, सांसद हुने छैन, मन्त्री हुने छैन र युवाहरूलाई संयमतापूर्वक जिम्मेवारीपूर्ण ढङ्गले यो देशको जिम्मा लिने र आज देखिएका गलत कुराहरूलाई सम्हालेर अगाडि बढ्नका निम्ति म साथ दिन्छु, प्रेरणा दिन्छु र युवाहरूलाई अगाडि बढाउँछु भन्ने मैले सोचेको छु। जस्तो यहाँले जति पनि प्रतिबद्धताहरू विकासका कामहरू ल्याउनु भएको छ, पक्कै पनि मतदाताले रुचाउनु मतलब मन पराउनु भएको छ र यो पुरा
हुन्छ भन्ने विश्वस्त पनि हुनुहुन्छ होला यहाँ निर्वाचित हुनु भएर संसदमा सरकारमा जानुभएपछि। तर हरेक चुनावमा उम्मेदवारले प्रतिस्पर्धीहरूले ल्याउनु भएको प्रतिबद्धताहरू कार्यान्वयन नहुँदाखेरि पक्कै पनि त्यसले खालको चाहिँ विकासमा प्रभाव परेको छ। र जस्तो अब हामीले देखिरहेका छौँ अब टेकु कुलेश्वर ट्राफिक जाम सडकका समस्या र शिक्षामा उत्तिकै पैसा अझ बढी तिरेर पढ्न पर्ने अवस्थाहरू छ। यो खास के गर्दाखेरि यस्ता समस्याहरू समाधान हुनको लागि जटिलता आउँदो रहेछन् के भन्नु? अब पहिलो कुरो तपाईँले सोध्नु भएको प्रश्नमा जनताहरूले खबरदारी गरेका छन्। प्रतिनिधिहरूले चुनावको बेलामा गुलियो कुरा गर्ने र काम नगर्ने भनेर जहाँ मेरो बारेमा यहाँले बुझ्न सक्नुहुन्छ। म हिजो निर्वाचित भएको क्षेत्रमा गएर सोध्नुहुन्छ भने मैले सकेको काम गरेको छु। मैले जीवनमा ढाँटेको छैन र म ढाँट्ने छैन। मैले भनेको छु अल्पकालीन र दीर्घकालीन योजनाहरू हुन् र अल्पकालीन योजनालाई म यहाँहरूको साथमा रहेर प्राथमिकताको आधारमा सम्पन्न गर्छु। दीर्घकालीन योजनाहरूलाई म सुरु गर्छु। मैले यो प्रतिबद्धता राखेको छु, म यो गर्छु। र विगतमा ढाँटेका प्रतिनिधिहरूले छलछाम ढाँटछल गरेको कुराको म त्यसलाई चुनौती दिन चाहन्छु र यहाँ काठमाडौँ क्षेत्र नम्बर 9 को जनतालाई म चाहिँ जनप्रतिनिधिको रूपमा शासक होइन, म साथीको रूपमा सहकार्य गर्ने, काम गर्ने र यहाँ पुष्टि गर्ने। कल्पना धमला हिजोको जस्तो ढाँट्ने, छल्ने र चुनावको बेला मात्रै बोल्ने प्रतिनिधि हो कि जनताको काम गर्ने प्रतिनिधि हो भन्ने कुरा म मेरो जीवनमा प्रुफ गर्न चाहन्छु। त्यो प्रुफ गर्ने आँटसहित म यहाँ आएको छु। जस्तै पक्कै पनि अब यहाँहरू सरकार निर्माणपछि गठबन्धनकै सरकार बनाएर यो कामहरू पुरा गर्नु एकदम गठबन्धनकै सरकार बन्छ र म लाग्नेछु। मैले जे बोलेको छु त्यो म गर्नेछु। पुरा गर्न सक्ने अल्पकालीन योजना पुरा गर्नेछु। अलि समय लाग्ने योजनाहरूलाई दीर्घकालीन योजनाहरूलाई सुरु गर्नेछु र काठमाडौँ क्षेत्र नम्बर 9 विकासको नयाँ मोडल भनेर हेर्न आउने र अरू प्रतिनिधिले पनि त्यो कुरा सिकेर काम गर्ने गरी म लाग्नेछु। पक्कै पनि यो देशकै एउटा चाहिँ सहरको पनि एउटा मुटु यसको नमुना विकासले अरूलाई पनि एउटा उदाहरणले एउटा बन्नलाई प्रेरणा गर्छ। र यति भन्दाखेरि चुनावको सन्दर्भमा अहिले केही नयाँ अनुहारहरूको पनि खोजी भएको जस्तो पनि देखिन्छ। त्यो खालको स्थानीय तहको चुनावको परिणामले पनि त्यो एउटा खालको झकझकाएको भन्ने कि त्यो खालको वातावरण परिस्थिति बन्यो के भन्नुहुन्छ त्यसमा? यो कुरो पक्कै हो। मसँग निर्वाचनमा आइराख्नु भएको प्रतिद्वन्दी 8औं पटक निर्वाचन लड्दै हुनुहुन्छ। उहाँ उमेरको हिसाबले निकै दशक काटिसक्नु भएको छ। म चाहिँ 50 वर्षभन्दा तलको युवा हुँ। मसँग दृढ इच्छा शक्ति छ। मसँग यो सहरलाई कस्तो सुन्दर सहर बनाउने मैले योजना अघि भनेको छु। मसँग लक्ष्य छ, इच्छा शक्ति छ। म इमान्दार छु। किनभने राजनीतिमा इमानदारिता र इच्छा शक्ति मुख्य कुरा हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, इमानदारिता गुमाइसकेकाहरू, इच्छा शक्तिसहित दौडिन नसक्नेहरू चाहिँ मेरो प्रतिस्पर्धी हुन सक्दैन। यसर्थ मेरो विजय सुनिश्चित छ भन्ने कुरामा म ढुक्क छु। हस्, यहाँलाई धन्यवाद, बधाई शुभकामना। धन्यवाद। दर्शक पनि हामी आज काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 9 को जुन गठबन्धनको चुनावी घर दैलो अभियान भइरहेको छ त्यो सन्दर्भमा का कुरा गतिविधिहरू यहाँहरूलाई निरन्तर रूपमा देखाइरहेका छौँ र यहाँका उम्मेदवार एवं प्रतिस्पर्धीहरूसँग हामीले संवाद गरिरहेका छौँ। र अहिले भने हामी काठमाडौँ क्षेत्र नम्बर 9 प्रदेश सभा क का उम्मेदवार हुनुहुन्छ उहाँ नानु वास्तोला। उहाँ नेपाली कङ्ग्रेसका नेता नानु वास्तोला हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँले कार्यक्रममा स्वागत। हस्, धन्यवाद। जस्तो हामी यो अवस्थामा परिप्रेक्ष्यमा हामी जति उम्मेदवारहरू छौँ, म विशेष त मेरो सन्दर्भमा युवा पनि, महिला पनि र चेन्ज पनि होइन, त्यो नेतृत्व बोक्न सक्ने क्षमताको हुनसक्छ यो उम्मेदवार भनेर उहाँहरूलाई चाहिँ उत्साह थपिरहेको छ। त्यो पनि म आफैलाई पनि अनुभूति भएको छ। उत्साहजनक रूपमा सहभागिता साथीहरूले पनि गर्नुभएको छ, पार्टी सङ्गठनले पनि गर्नुभएको छ र आम मतदाताले पनि गर्नुभएको छ। जस्तो यो नेतृत्वमा यहाँकै उम्मेदवारी किन त भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? म लामो समयदेखि विद्यार्थी राजनीतिबाट नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य पनि हो र म 74 सालको समानुपातिकको उम्मेदवार पनि थिएँ। तर मलाई लाग्छ महिला भन्ने बित्तिकै समानुपातिक भन्ने खालको सोच, तर हामीले
महिलाले प्रत्यक्ष रूपमा गएर जनतासँग भिजेर जनताको अभिमत लिएर निर्वाचनमा जानुपर्छ भन्ने मलाई लाग्यो र मेरो क प्रदेशको भूगोल हेर्दा न्यू रोड, हामी काठमाडौँको कोर सिटी न्यू रोड भन्छौँ, न्यू रोडदेखि लिएर माथि खड्का गाउँसम्मको भूगोल पर्छ। महानगर पालिकाका 4वटा वडा नम्बर 12, 14, 21, 22 पर्छ। यहाँ विशेष खालको ठाउँ पनि हो यो। हामीले सबै सिटीलाई हेर्दाखेरि एक खालको सिटी र यो 14 नम्बर वडामा म बस्छु। यो 14 नम्बर वडा 77 जिल्लाको प्रतिनिधित्व भएको ठाउँ पनि हो। त्यसैले मैले यो ठाउँलाई, यो भूगोललाई थुप्रै सम्भावना भएका ठाउँहरू पनि छन् हैन, हामीले गर्नुपर्ने थुप्रै कामहरू पनि छन् र यहाँका यस भूगोलका जनताका मतदाताका थुप्रै एजेन्डाहरू पनि छन्। ती एजेन्डालाई हामीले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात भएको संविधानको रक्षा र सङ्घीयताको कार्यान्वयन पहिलो मूल मुद्दाका साथ म उम्मेदवारी दिएको छु र आम जनताका माझमा गएको छु। त्यसपछि अर्को कुरा, आम मतदाताका जति पनि एजेन्डाहरू छन्, पटक पटक उठाएका एजेन्डा सांसद बनेर गएका सांसदले हाउसमा नराखेको अवस्था छ। नीति नियममा जनताका आवाज नउठाएको अवस्था छ। त्यसैले पनि ती जनताका आवाज नीति नियममा राख्नको लागि र अल्पकालीन र दीर्घकालीन रूपमा यस भेगलाई समृद्धिको लागि विकासका योजनाहरू ल्याउन र सारा युवाहरूका एजेन्डा, र म आफै महिला, म आफै युवा, त्यसैले महिला र युवाको प्रतिनिधित्वको रूपमा चाहिँ मैले आफ्ना मुद्दाहरूलाई अगाडि लिएर गएको छु। यसले गर्दा चाहिँ मेरा एजेन्डाहरू भन्दा पनि यहाँका आम मतदाताका एजेन्डा नै मेरा एजेन्डा बनाउनेछु भन्ने मलाई लागेको छ। जस्तो यहाँको पृष्ठभूमि अब नेविसँग मतलब हुँदै आउनु भएको भएर शिक्षा सम्बन्धमा साँच्चै पनि अब यो संविधानमा जति अधिकार उल्लेख छन् ती कार्यान्वयन नभएको अवस्था र खास गरी यो अझ विश्वविद्यालयहरूमा त त्यस्ता खालको समस्या ज्वलन्त रूपमा देखिन्छन्। खास त्यस्तो क्षेत्रमा चाहिँ के सुधार ल्याउनुपर्छ र ल्याउनुहुन्छ यहाँहरूले? हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि उल्लेख गरिसकेका छौँ थुप्रै एजेन्डाहरूलाई। विशेष गरेर शिक्षा क्षेत्र, एजुकेसन नभइकन समाज परिवर्तन हुन सक्दैन भन्ने मूल मान्यताका साथ हामीले जति पनि सामुदायिक विद्यालयहरूलाई हेर्छौँ र प्राइभेट विद्यालयलाई हेर्दा कम्पेरेटिभली हामीले हेर्दाखेरि हाम्रा आम मान्छेहरू चाहिँ आम जनताहरू पढाइको हिसाबले हेर्दा सामुदायिक विद्यालयमा पढाउनु हुँदैन, बच्चा पढाइको स्तर राम्रो छैन भन्ने खालको हाम्रो जुन चासो छ सबै ठाउँमा छ, यहाँ पनि छ। त्यसैले सामुदायिक विद्यालयलाई प्राइभेट विद्यालय भन्दा पनि राम्रो तवरले स्तर उन्नति गर्नको लागि पनि मेरो पहिलो जिम्मेवारी रहनेछ। र जब शिक्षित बनिन्छ एउटा बच्चा, जब शिक्षित बन्छ त्यो बच्चाले मात्र, शिक्षाले मात्र देश परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ। र त्यसैले शिक्षा क्षेत्रमा, अर्को कुरा स्वास्थ्य क्षेत्रमा हामीले थुप्रै कामहरू गर्नुपर्ने छ यो प्रदेशमा। त्यसैले मैले शिक्षा, स्वास्थ्य, स्वरोजगारका विषयहरू, महिलाका मुद्दाहरू, थुप्रै विषयहरूलाई उठाउनु पर्ने अवस्था छ। ती मुद्दाहरूलाई, युवा बेरोजगार भएको अवस्था छ हैन, सयौं युवा, हजारौं युवा विदेशिएको पलायन भएको अवस्था छ। जो सशक्त, जो पढ्न राम्रो, त्यस्तो युवाहरू नेपाली भूमिमा नबसेर विदेशमा गएको अवस्था छ। त्यसलाई सारा मुद्दालाई कार्यान्वयन गराउनको लागि पनि म आफ्नो प्रतिबद्धताका साथ लाग्ने जनतामाझ प्रण गरेको छु। हुन्छ, अब थोरै कुरा के गर्दाखेरि भने पक्कै पनि यहाँहरूले राम्रो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनता विश्वस्त पनि हुनुहुन्छ होला त्यो पुरा हुनेमा। तर पनि यो प्रतिबद्धताहरू कार्यान्वयनमा के जटिलताहरू, किनभने भर्खर सङ्घीयता आएको दोस्रो चोटि प्रतिनिधि सभाको चुनाव हुँदैछ, किन यो कार्यान्वयनमा चाहिँ जटिलता आउने गर्दा रहेछन्? विगतका के समस्या, अनुभव केही सेयर हामी समक्ष भन्नुहोस्।
मलाई अनुभव त म माननीय भएको छैन, त्यसैले माननीयको हिसाबले मलाई अनुभव भन्दा सारा म राजनीति र सङ्गठनमा हिँडेको व्यक्ति र मैले देखिरहेको अवस्था र यो सामाजिक काम गर्दै हिँडेको व्यक्तिको अवस्थाले हेर्दा मैले थुप्रै कमी कमजोरीहरू देखेको छु। जबसम्म जनतामाझ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ, सङ्घीयतामा गयौँ अनि त्यसपछि ती पाएका उपलब्धिहरूलाई हामी कार्यान्वयन गरेनौँ, पहिलो कुरामा हामी चुकेका छौँ होइन हजुर। त्यसपछि हामीले जति पनि माननीयहरू पठायौँ त्यसलाई प्रतिबद्ध भएर हिजोको दिनमा यो निर्वाचन क्षेत्रबाट पठाएको माननीयले यहाँका जनताका मुद्दाहरूलाई उठाउनु भएको जस्तो मलाई केही उठाउनु भएला, तर प्रतिबद्ध भएर जुन दिन भोट माग्दाखेरि जे प्रतिबद्धता थियो त्यो प्रतिबद्धता पुरा नभएको अवस्था अर्को कमजोरी र स्थानीय तह र प्रदेश तहलाई समन्वयकारी भूमिका पनि नखेलेको अवस्था छ। मेरो चाहिँ स्थानीय तहलाई मजबुत बनाउँदै प्रदेशलाई मजबुत बनाउँदै समन्वयकारी भूमिका खेल्ने मेरो योजना छ र मेरो आफू निर्वाचित भइसकेपछि मैले छुट्टै मलाई जनतामाझ आज जनताले मलाई निर्वाचित गरेर पठाएको म जनप्रतिनिधि हो। म पार्टीले कुनै पार्टीको टिकट लिएर आए पनि म जनताको मान्छे हो भनेर मैले काम गर्ने प्रतिबद्धता पनि जनतामाझ मैले गरेको छु र त्यसको लागि मैले प्रदेशमा म हाउसमा बाहेक मैले मेरो भूगोललाई जोड्नको लागि र मेरा आम मतदातालाई जोड्नको लागि मैले छुट्टै एउटा अफिस खोलेर मैले उहाँहरूलाई टाइम दिएर उहाँहरूका एजेन्डाहरूलाई र उहाँहरूको दुःख र सुखमा म सँगै रहने मैले त्यो पनि उहाँहरूसँग भनेको छु र त्यो पनि गर्छु भन्ने मेरो अर्को प्रतिबद्धता हो। त्यसपछि मेरो भूगोल हेर्दा ऐतिहासिक पुरातात्विक भौगोलिक रूपले थोरै विकट यो 14 नम्बर ओडा र काठमाडौँको मुटु न्युरोड एरिया छ। यहाँ थुप्रै समस्याहरू पनि छन्, पार्किङका समस्याहरू छन्, विभिन्न ऐतिहासिक पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्न बाँकी रहेको छ, तिनको पुनर्निर्माण गर्नुपर्ने छ र सरसफाइका कुरा फोहोर मैला व्यवस्थापन गर्नुपर्ने छ। तपाईँले यहाँ नजिकै कलङ्की चोकमा हेर्नु भयो भने ट्राफिक व्यवस्थापन गर्नुपर्ने छ। यसै गरी न्युरोड एरिया हेर्नुभयो भने ट्राफिक व्यवस्थापन र पर्यटनलाई प्रवर्धन गर्नुपर्ने अर्को जिम्मेवारी पनि छ। यसै गरी हामी लगन एरियातिर हेऱ्यो भने त्यो कोर सिटीतिर हेऱ्यो भने खानेपानीका समस्या छन्। त्यसै गरी स्वास्थ्य, शिक्षा र सुरक्षाका विषयहरू पनि केही मुद्दाहरू उठाउनु पर्ने छ। यी यावत कुराहरूको सम्बोधन गर्नुपर्ने छ। यसै गरी गुठीहरूका विभिन्न जात जाति धर्म संस्कार संस्कृति भएका हामी आम नेपाली जनता बस्ने ठाउँ भएकोले यहाँ गुठी आफ्नो परम्परा बाजा गजा र नेवा भाषाको विशेष लोप हुँदै गएको अवस्थामा नेवा भाषालाई कसरी उजागर गर्ने, विभिन्न जात जाति भाषाभाषीको भाषालाई कसरी सम्वर्धन गर्ने, कसरी प्रबन्धन गर्ने र सुन्दर र शान्त काठमाडौँ यो क्षेत्र क प्रदेश बनाउने भन्ने योजनाका साथ म आएको छु र मैले जनतामा गएर यही प्रतिबद्धताका साथ तपाईँसँग रहर छ, काम सँगसँगै मिलेर गर्ने मैले भनेको छु। उहाँहरू उत्साहित हुनुहुन्छ। आज घर दैलोको उत्साहले देखिएको छ। मङ्सिर 4 कहिले आउँछ भनेर जनताले पर्खेर बस्नुभएको अवस्था पनि छ। आगामी सरकारबारे केही भन्न चाहनुहुन्छ? जस्तो आगामी सरकार निर्माणमा पनि फेरि नतिजा आइसकेपछि परिदृश्य कस्तो होला? अब यहाँले भन्नुभयो जस्तै प्रतिबद्धता पुरा गर्नु पनि पर्यो। आगामी सरकार निर्माण सन्दर्भमा के भन्नुहुन्छ? आगामी सरकार हाम्रो गठबन्धन दलकै नेतृत्वमा हुनेछ, किनभने स्थानीय तहको निर्वाचनमा हामीले नेपाली काङ्ग्रेस विशेष त पहिलो पार्टी बनेको अवस्था। अहिले पनि हामी 5 वटा दल गठबन्धनको दलको तर्फबाट देशैभरि हामीले
निर्वाचन लडिरहेका छौँ। यही क्षेत्रमा पनि हामी गठबन्धनकै दलको तर्फबाट हामी उम्मेदवार छौँ। त्यसैले म अबको सरकार भनेको गठबन्धनकै दलको नेतृत्वमा बन्नेछ र समृद्धि र विकास देशको पनि यही सरकारले गर्नेछ। हस्, धन्यवाद। फेरि पनि बधाई, शुभकामना। हजुर, हस्, थ्याङ्क यू। दुई खालको प्रतिक्रियाहरू दिइराखेका छन्। एउटा चाहिँ गठबन्धन यो साँचो अर्थमा चाहिँ लोकतान्त्रिक जुन प्रक्रिया छ र संविधानलाई जुन अझ स्थायित्व दिएर अगाडि बढ्ने भन्ने कुराहरू छन्, त्यसको सँगसँगै राजनीतिलाई अलि स्थिरतातर्फ लैजाने र मुलुकको आर्थिक र सामाजिक समृद्धिको निम्ति र मुलुकलाई विकास र प्रगतिमा कसरी अगाडि बढाउन सकिन्छ र जनतालाई तल्लो स्तरबाट माथिल्लो स्तरमा लैजानको निम्ति उनको जीवनस्तरलाई माथि उठाउनको निम्ति के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ कसरी चाहिँ माथि ल्याउने भन्नेमा चाहिँ जनताको धेरै ठुलो चासो छ र त्यस चासो अन्तर्गत जनताले पात्रलाई चाहिँ अलि बढी चाहिँ ध्यान दिएका छन् र पात्र राम्रो हुन्छ कि हुँदैन, युवा पात्र छ कि छैन, अलिकति खारिएको माझिएकोमा पनि अलिकति इमान्दार नैतिक चाहिँ नेतृत्व छ कि छैन भन्ने कुरालाई पनि जनताले चाहिँ अहिले हेरिरहेका छन्। त्यसले गर्दाखेरि दलका प्रतिनिधिहरूलाई एउटा ठुलो च्यालेन्ज पनि छ। सँगसँगै त्यो च्यालेन्ज, त्यो चुनौतीलाई चाहिँ फेस गर्ने र आफ्नो भनौँ आफ्नो उद्देश्यलाई चाहिँ सही ढङ्गले अगाडि प्रस्तुत गर्ने सन्दर्भमा म यो काम गर्छु भन्ने प्रतिबद्धता प्रतिज्ञा जनताको बिचमा गर्ने र हिजोका कमजोरलाई सच्याएर फेरि नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ र देशलाई एउटा नयाँ युगमा हामी लैजानको निम्ति तयार छौँ भन्ने कुरा चाहिँ जनताको बिचमा प्रतिबद्धता जाहेर गर्छन् भने त्यस्ता इमान्दार पार्टीका कार्यकर्ता भनौँ नेतृत्व पङ्क्ति जो उम्मेदवार छन् तिनलाई पनि जनताले रुचाइरहेको मैले देखेको छु। काठमाडौँमा विश्व र यसको विकासको लागि यहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ फेरि पनि यो चुनावमा। त्यो सन्दर्भमा चाहिँ तर प्रतिबद्धता अनुरूप कामहरू अगाडि बढ्न सकेन नि, होइन? त्यो सम्बन्धमा के भन्नुभएको छ? कतिपय केही कुराहरू पछिल्लो यो पुनर्निर्माणको चरणमा हाम्रा जुन हेरिटेजहरू छन् होइन, अन्तर्राष्ट्रिय ढङ्गले विश्व वर्ल्डका हेरिटेज सूचीमै परेका चिजहरू छन्, तिनीहरूको पुनर्सुधारको कार्यक्रमहरू राम्रैसँग अगाडि बढिरहेको छ। तर सँगसँगै जुन मात्रामा हामीले हाम्रो पहिचान जस्तो काठमाडौँ उपत्यकालाई मन्दिरहरूको सहरको रूपमा यो चाहिँ के त प्राचीन के त भन्दाखेरि चाहिँ प्राचीन जुन स्मारकहरू छन्, प्राचीन जुन चिजहरू छन् अथवा चाहिँ भनौँ धार्मिक स्थलहरू छन् अथवा पुरातात्विक स्थलहरू छन् भनौँ न, त्यस्ता चिजहरूलाई चाहिँ जुन तहमा हामीले यसको विकास गर्नुपर्ने हो त्यो विकास चाहिँ हुन सकेका छैन। चाहे त्यो पशुपति क्षेत्र होस्, चाहे स्वयम्भू क्षेत्र होस्, चाहे चाहिँ अरू कुनै हेरिटेजका क्षेत्रहरू हुन् अथवा चाहिँ भनौँ विभिन्न दरबारहरू जुन स्क्वायरका क्षेत्रहरू छन्, तिनीहरूलाई जुन मात्रामा हामीले डेभलपमेन्ट गर्नुपर्ने हो, जुन मात्रामा त्यसको संरक्षण गर्नुपर्ने हो, जुन मात्रामा तिनलाई चाहिँ एउटा आधुनिक सज्जाले सुसज्जित गर्नुपर्ने हो, त्यो साजसज्जा चाहिँ पुगेको छैन। अर्थात् यो टुरिस्टहरूलाई आकर्षित गर्ने, अन्तर्राष्ट्रिय चाहिँ के त भन्दाखेरि सम्बन्धहरूलाई आकर्षित गर्ने, अन्तर्राष्ट्रिय भनौँ न धार्मिक मूल्य मान्यताहरूलाई समेत आकर्षित गर्ने गरी तिनी चिज क्षेत्रहरूको विकास गर्न चाहिँ बाँकी छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति हामीले जुन योजनाहरू प्रस्तुत गरेका छौँ त्यसलाई अझ परिमार्जित गर्ने र विशेषज्ञहरू जुन हुन्छन्, पुरातात्विक विशेषज्ञहरू जुन छन्, उनीहरूलाई समेत त्यसमा सहभागी बनाएर उनीहरूको टिम बनाएर त्यसलाई कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अझै महत्त्व दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो हेरौँ न, अब अलिकति स्थानीय स्तरकै कुरा गरौँ न। अब मन्दिरहरूमा अथवा सहरी क्षेत्र विकास त भएको छ, तर अलिकति यहाँको मौलिकता होइन, अनि अब यसको जीवनशैलीहरू परिवर्तनका कुराहरू, त्यसमा चाहिँ कस्तो खालको सुधार ल्याउनुपर्छ अथवा कस्तो हुनुपर्छ काठमाडौँवासीको हिसाबले, त्यो सन्दर्भमा के भन्नु? निश्चित रूपले हामीले हाम्रो संस्कृतिको पहिचान चाहिँ राम्रोसँग दिन सकेनौँ भने हामीले जसरी एउटा पर्यटकीय मुलुकको रूपमा हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ अनि पर्यटन क्षेत्रलाई एउटा आम्दानीको राम्रो स्रोतको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ, त्यो सम्भव छैन। हामीले हाम्रा कल्चर जस्तो काठमाडौँमा नेवारी कल्चर जुन छ, नेवारहरूको जुन कल्चर छ त्यसलाई हामीले पूर्णतः संरक्षण गर्नुपर्छ। पूर्णतः त्यसलाई विकास गर्नको निम्ति यो राज्यले योगदान दिनुपर्छ। यो धार्मिक मूल्यको आस्थाको आधारमा मात्रै होइन,
त्यो सबै किसिमले नेपालको पहिचान कायम गर्नको निम्ति हैन नेवारी सभ्यता जुन छ, नेवारी कल्चर जुन छ, नेवारी भनौँ न चाहिँ जुन लवाई खवाई वेशभूषा अथवा भनौँ उहाँहरूले प्रयोग गर्ने चाहिँ जुन सामानहरू छन्, घरायसी सामानहरू, तिनी चिजहरूलाई चाहिँ संरक्षण गर्ने, तिनीहरूको विकास गर्ने र त्यसलाई चाहिँ राज्यले राम्रोसँग हेर्नुपर्छ। त्यसो गर्यो भने हाम्रो सभ्यता काठमाडौँको उपत्यकाको सन्दर्भमा हाम्रो सभ्यतालाई त्यसले राम्रोसँग मलजल गर्न सक्छ। होइन भने अब नेवारी चाहिँ जुन हिजोका नृत्यहरू थिए, चरिया नृत्य जस्ता नृत्यहरू छन्, पुराना नृत्य, त्यस्तालाई चाहिँ समाप्त पार्दै जाने अनि वाद्यवादनमा चाहिँ सबै त्यो जस्तो भनौँ न अब ढिमे बाजाहरू यिनीहरूलाई चाहिँ संरक्षण नगर्ने अनि चाहिँ के छ त भन्दाखेरि त्यस्तो अब हाकुपटासी जस्ता चिजहरू छन् तिनलाई संरक्षण नगर्ने हो भने त हाम्रो पहिचान त समाप्त हुन्छ। यहाँ जति पनि टुरिस्टहरू आउँछन् मुख्यतया त्यो नेवारी कल्चरलाई सित एकदम बढी आकर्षित भयो। त्यो भवन बनाउनु, चैत्यहरूको निर्माण, त्यसमा बनेका चाहिँ जुन मूर्तिहरू छन्, त्यो जुन एउटा भनौँ न काष्ठकलाको कुराहरू छन्, अरू खालका कलाहरूको कुरा छन्, मूर्तिकलाका कुराहरू छन्, अनि ढलोट कलाका कुराहरू छन्। अब ती सबै चिजहरूलाई त ठेकेको त के भन्दाखेरि नेवारी कल्चरले नै हो। त्यसलाई चाहिँ सबभन्दा बढी महत्त्व प्रदान गर्नुपर्छ र त्यसको संरक्षणको निम्ति राज्यले ठुलो लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहाँको अलिकति पृष्ठभूमि साहित्य संस्कृतिको भएको भएर पनि जस्तो हुन त अब मलाई व्यक्तिगत रूपमा लाग्ने चाहिँ राजनीतिक कर्मीहरू हुन त पहिला बिपी कोइराला लगायतकाहरू त उहाँहरू त एकदमै साहित्यलाई एउटा चाहिँ भनौँ न ठुलो अब उहाँहरूकै अहिलेसम्म थेसिस लेख्ने खालको काम हुन्छ मलाई व्यक्तिगत रूपमा लाग्दा। तर काठमाडौँमा चाहिँ त्यो साहित्य कला संस्कृतिमा आएको केही कस्तो खाले अगाडि बढाउनुपर्छ अथवा त्यसमा केही विसङ्गति पो देख्नुहुन्छ कि यहाँको यो छुट्टै एक पाटो भनिदिनुहोस् न। अब यो साहित्य कलाको क्षेत्रमा अब म त विशेष गरेर प्रगतिशील साहित्य कलालाई चाहिँ बढी मन पराउँछु र त्यसको प्रमोसनको निम्ति मैले भनौँ न साहित्य जे जति लेख्छु त्यसको विकासको लागि हो। तर त्यतिले मात्रै हुँदैन। अब यो साहित्य कलालाई थुप्रै कमजोर पक्षहरू साहित्य कलामा देखा परेका छन्, तर सँगसँगै साहित्य र कलाले राम्रो डेभलपमेन्ट पनि गरिराखेको छ। अब नेपालको पहिचानलाई कायम गर्नको निम्ति साहित्य कलाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। किन त्यसले त त्यो हिस्टोराइज गर्छ नि, त्यसले भने ऐतिहासिकरण गर्ने काम चाहिँ त्यो साहित्य कलाले गर्ने हो। जस्तो म भन्छु नि, म त जनयुद्धको सङ्घर्षबाट आएको मान्छे, जनयुद्धमा जुन त्याग, बलिदान र शौर्य साहसको प्रदर्शन भयो, जुन बलिदानको भाव त्यहाँ प्रस्तुत भयो, त्यसलाई चाहिँ स्थापित गर्ने काम त साहित्य र कलाले गर्ने न हो। त्यसले साहित्य र कलाले यस्ता जुन ऐतिहासिक परिघटनाहरू छन्, ऐतिहासिक जुन सन्दर्भहरू छन्, तिनीहरूलाई चाहिँ साहित्य र कलाले राम्रोसँग आत्मसात गर्दै गइरहेको मैले अनुभूति गरेको छु। किन भन्दाखेरि अहिलेको सन्दर्भमा त्यो त्याग, बलिदान, शौर्य र साहसको जुन प्रदर्शन जनयुद्धमा भयो, अब त्यसलाई चाहिँ नछोइकन कसैले साहित्य लेख्छ भने त्यो चाहिँ सान्दर्भिक साहित्य हुँदैन, त्यो पुरातन साहित्यमा जान्छ भन्ने मैले चाहिँ अनुभूति गरेको छु। र त्यस्तो धेरै छोइएको छ, चाहे त्यसलाई सकारात्मक ढङ्गले छोएको होस् वा नकारात्मक ढङ्गले छोएको होस्, तर त्यो इतिहासलाई नछोइकन, त्यो त्याग र बलिदानको चाहिँ त्यो कथालाई नछोइकन, त्यो स्टोरीलाई नछोइकन साहित्य र कला अहिले बन्दैन। त्यसले गर्दाखेरि त्यस्तो साहित्य कलालाई अझ बढी संरक्षण गर्ने काम चाहिँ राज्यले जुन गर्नुपर्ने हुन्छ त्यो राज्यले गरेको छैन। किन भन्दाखेरि जनयुद्धबाट सिर्जना भएका जुन साहित्य कलाहरू छन् त्यसलाई राज्यले अझै पनि मूलधारमा चाहिँ त्यो साहित्य र कलालाई ल्याउन खोजेको जस्तो मलाई लाग्दैन र अझै पनि त्यसलाई पन्छाउने, अझै पनि बाहिर पार्ने, अझै पनि हिजोको चाहिँ प्रतिगामी जुन चेतना छ त्यसैले त्यसलाई हेर्ने काम चाहिँ त्यो ठिक हुँदैन भन्ने लाग्छ। त्यसले गर्दा साहित्य र कलामा केही विकृतिहरू छन्, केही पुरातन चिन्तनहरू छन्, तिनीहरू होइन, जसले के छन् नयाँ कुरालाई एक्सेप्ट गर्न स्वीकार गर्न सक्दैन, आधुनिकतालाई स्वीकार गर्न नसक्ने त्यो प्रवृत्ति छ साहित्य र कलामा। तर सँगसँगै नयाँ विकासका गतिहरू पनि अगाडि बढिरहेका छन्। त्यो दुईटै कुराहरू छ भन्ने लाग्छ मलाई। जस्तो यहाँको अब जित यहाँहरूको गठबन्धनमै हुनुहुन्छ, लगभग सुनिश्चित नै होला, अथवा मतदातालाई केही विशेष केही भन्न चाहनुहुन्छ? अब म समानुपातिक उम्मेदवार हो, मेरो चाहिँ हँसिया हथौडा गोलाकार नै मेरो चुनाव चिन्ह हो। त्यसले गर्दाखेरि म यो अब पार्टीगत जुन मन पराउने अथवा प्रतिबद्ध मान्छेहरू छन् उनीहरूले चाहिँ
त दिन्छन् नै। सँगसँगै म स्वतन्त्र जुन भोटरहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले के भनेका छौँ त भन्दाखेरि आखिर यो परिवर्तनलाई संस्थागत गर्ने, यो परिवर्तनको नीतिगत नेतृत्व जसले गरिरहेको छ त्यसलाई चाहिँ अब व्यवहारिक नेतृत्व, व्यवहारमा प्रयोगमा ल्याउने र साँचो अर्थमा चाहिँ नीतिगत कुराहरूलाई चाहिँ अब चाहिँ लागू गर्ने, व्यवहारमा लागू गर्ने र नेपाललाई माथि उठाउने सन्दर्भमा चाहिँ फेरि म त्यस्तो मतदाताहरू जो स्वतन्त्र हुनुहुन्छ, जसले अलि विवेकशील ढङ्गले सोचिराख्नु भएको छ र नेपाललाई कसरी राम्रो बनाउने भन्ने चाहिँ उहाँहरूका सपनाहरू छन्, त्यस्तो सपना देख्नेहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ जे जस्तै भए तापनि एउटा ऊर्जाशील शक्तिको रूपमा, एउटा योजनाबद्ध भनौँ न योजना दृष्टिकोण भएको, भिजन भएको शक्तिको रूपमा हामी के छ त भन्दाखेरि नेकपा माओवादी केन्द्रका चाहिँ नेतृत्व पङ्क्तिहरू अझै पनि ऊर्जाशील छन् भन्ने मलाई लाग्छ र त्यसैले उहाँहरूले चाहिँ यसलाई सपोर्ट गर्नुहोस्, समानुपातिकमा मलाई भोट दिनुहोस्। मैले चाहिँ अब विजय हासिल भयो भने मैले मेरो तर्फबाट साहित्य, कला, संस्कृति र नेपालको समुन्नयनको निम्ति गर्नुपर्ने जुन योगदानहरू छन् त्यसमा म के अरे निष्पक्षताका साथ, एकदम इमान्दारिताका साथ, एकदम पवित्र भावनाका साथ, देशप्रेम र देशभक्तिपूर्ण चेतनाका साथ मैले त्यो देशलाई चाहिँ योगदान दिन सक्छु भन्ने मलाई लाग्छ। एउटा कुरा जोड्न मन लाग्यो, जस्तो हुन त यहाँहरूले सरकार निर्माणपछि आर्थिक समृद्धि प्रमुख एजेन्डा भन्नुभएको छ, सायद त्यसपछिको नेतृत्व पनि कङ्ग्रेसले नै गर्छ होला गठबन्धनमा भन्ने खालको अहिलेको परिदृश्य देखिन्छ। त्यसपछि चाहिँ यो जुन जनयुद्धको कुरा अलिकति जोडियो, त्यसमा अहिले पनि कति त वैदेशिक रोजगार हुनुहुन्छ, कति घाइते अपाङ्गहरू हुनुहुन्छ, अझ साहित्यकर्मी, कलाकर्मीहरूको त कतिको मागहरू सम्बोधन भएको छ कि छैन थाहा छैन, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला अन्तिममा भन्दैन? अब यो कस्तो त भन्दाखेरि निश्चित रूपमा हिजो जनयुद्धमा लागेका धेरै युवा पङ्क्तिहरू जो घाइते पनि हुनुहुन्छ, जो चाहिँ हिजो धेरै युद्धको क्रममा धेरै उहाँहरूले क्षति भोग्नु भएको छ, उहाँहरूले उहाँका परिवारहरूले बलिदान पनि दिएका छन्। यस्तो चाहिँ स्थिति चाहिँ त्यस्तो चाहिँ जुन पङ्क्ति छ त्यो पङ्क्ति विदेशमा पलायन हुनुपर्ने बाध्यात्मक स्थिति छ, त्यो आर्थिक अवस्थालाई चाहिँ सुधार गर्न नसकेको परिणाम हो। नेपालमा जसरी राजनीतिक परिवर्तन भयो त्यसअनुसारको आर्थिक परिवर्तन हुन सकेन, यसलाई हामीले आत्मसात गर्नुपर्छ र हामी तल्लो वर्गका जुन जनताहरू छन्, गरिब वर्गका जुन जनताहरू छन्, किसान वर्गका जुन जनताहरू छन्, अनि मजदुर र श्रमजीवी वर्गका जुन जनता हुन्, तिनको पक्षमा हामीले आर्थिक परिवर्तन ल्याउन सकेनौँ। निश्चित रूपले हामीले हिजोकै जुन एलाइड वर्ग छ, हिजो नै दलाल पुँजीपति वर्ग छ, हिजोकै के छ त भन्दाखेरि चाहिँ जुन पुँजीपति वर्ग छ उसैले मात्रै अहिले पनि हालिमुहाली गरिरहेको जुन स्थिति आर्थिक व्यवस्थामा छ यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ। यदि नगर्ने हो भने यो राजनीतिक परिवर्तनको औचित्य नै हुँदैन। त्यसले गर्दा यो राजनीतिक परिवर्तनलाई औचित्यपूर्ण बनाउने हो भने अबको सङ्घर्ष भनेको आर्थिक परिवर्तनको सङ्घर्ष हो, त्यो पनि तल्लो वर्गका गरिब, मजदुर, किसान। अहिले किसानको चाहिँ दुर्गति हामीले देखेका छौँ, बिचरा लगानी पनि उठ्दैन उनीहरूको, अहिले मूल्य तोकिन्न होइन, उनीहरूलाई मोल छैन होइन। यस्तो जुन कन्डिसन किसानलाई जुन दुर्गति उनीहरूले भोगिरहेका छन्, बिचरा सम्पूर्ण लगानी गर्छ, लगानी नै उठ्दैन, कहिले प्राकृतिक क्षति हुन्छ, कहिले के क्षति हुन्छ। यो त्यस्ता पीडित क्षेत्रहरू छन् किसानका, तिनको मागको सम्बोधन गर्नु पर्दैन राज्यले, तिनको समस्याको सम्बोधन गर्नु पर्दैन। सधैँभरि के छ त भन्दा माथिल्ला तहका पुँजीपति, दलाल पुँजीपति वर्ग तिनकै हित र तिनकै स्वार्थमा काम गर्ने हो भने यो परिवर्तन किन चाहियो? त्यसलाई राजनीतिक परिवर्तनलाई खास भनेर किसान वर्गको परिवर्तनमा, मजदुर वर्गको परिवर्तनमा, श्रमजीवी वर्गको परिवर्तनमा र साना उद्योग व्यवसायी युवा पङ्क्तिहरूको परिवर्तनमा चाहिँ रूपान्तरण गर्न सकियो भने मात्रै यो राजनीतिक परिवर्तन अर्थ छ। होइन भने यो राजनीतिक परिवर्तनले आर्थिक परिवर्तन सम्बोधन नगर्ने कुनै औचित्य रहन्न भन्ने मलाई लाग्छ। त्यतापट्टि हामीले प्रयास गर्नै पर्छ। बधाई, शुभकामना, धन्यवाद। धन्यवाद। दर्शक अहिले हामीले घर दैलो काठमाडौँ क्षेत्र नम्बर 9 को जुन चुनावी घर दैलो कार्यक्रम भइरहेको छ गठबन्धनको, त्यस सन्दर्भमा विभिन्न गतिविधिहरू यहाँहरूलाई हामीले देखायौँ र अहिले पनि हामी काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 9 को समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ किरण गिरी, उहाँसँग यही चुनावका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रम स्वागत। धन्यवाद। खासमा यो चुनावी गतिविधि अब मङ्सिर 4 नजिकै नै लागिसकेको छ, कस्तो छ अवस्था त्यो सन्दर्भमा? अब आजको 12 दिनमा हामी चाहिँ नि
आम निर्वाचनको महाअभियानमा समावेश हुँदैछौँ र यही क्रममा यो क्षेत्र नम्बर 9 को चुनावी अभियान सम्पन्न भइरहेको छ र आज हामी ख प्रदेशको चाहिँ घर दैलो कार्यक्रम सम्पन्न गरेर आइरहेका छौँ र यो चुनावमा जनताको आकर्षण उपस्थिति र सहभागिता उत्साहजनक रूपमा रहेको छ। जस्तो अब अलिकति गठबन्धन छ त्यसमा अब कतिको सहकार्य के छ त्यो सन्दर्भमा पनि अलिकति चासो हो। निश्चित रूपमा क्षेत्र नम्बर 9 मा गठबन्धनका हामी साझा उम्मेदवारहरू चुनावमा लडिरहनु भएको छ। प्रतिनिधि सङ्घीय संसद प्रतिनिधि सभामा माओवादी केन्द्रका कल्पना धमला हुनुहुन्छ भने प्रदेश क र ख मा नानु भास्तोला शिवाकोटी हुनुहुन्छ र ख मा श्यामकृष्ण खड्का हुनुहुन्छ। उहाँहरू तिनैजनाको चुनावी स्थितिको आङ्कलन र विश्लेषण गर्दाखेरि आजको दिनसम्म आइपुग्दा हामी विजयको नजिक छौँ र उत्साहजनक सहभागितामा यहाँको जनताको चाहिँ सहभागिता र तदारुकता देखिएको छ। खास गरी मतदाताहरूले चाहिँ अब जस्तो यहाँहरू अब विभिन्न क्षेत्रमा नेतृत्व गर्दै पनि आउनुभएको छ। यो क्षेत्रको विकास र अब आर्थिक समृद्धिलाई चाहिँ यहाँको गठबन्धन सरकारले प्रमुख एजेन्डा बनाउने भनेको छ। यो क्षेत्रमा चाहिँ खास कस्तो कस्तो विकास आगामी दिनमा गर्नुपर्छ के भन्नु? यहाँ अब बेसिकली रूपमा भन्दाखेरि सबभन्दा पहिला अनि पर्यटनको विकास र यहाँको शिक्षा र स्वास्थ्यमा आधारभूत रूपमा गर्नुपर्ने धेरै कुराहरू अलिकति परिष्कृत रूपमा अगाडि बढाउनु पर्ने यहाँको आवश्यकता छ। जस्तो बाटोघाटो निर्माण यो विविध खालको भौगोलिक र पर्यटकीय क्षेत्रहरूले चाहिँ नि समेटिएको यो क्षेत्र हो। जस्तो स्विजरल्यान्ड पार्क कालुपाण्डेको टाउकोदेखि लिएर न्यू रोड सङ्गटा मन्दिरसम्मको एउटा भूभाग क्षेत्र संस्कृति र चाहिँ यहाँको परिवेशलाई समेटेको क्षेत्र भएको हुनाले समग्र विकास गरेर गठबन्धनले अगाडि बढ्ने राष्ट्रिय एजेन्डा क्षेत्रीय एजेन्डा र प्रदेश तहको एजेन्डा समेत लिएर हामी अगाडि बढिरहेका छौँ। जस्तै अब काठमाडौँ पनि एकदमै सहरी क्षेत्र यो चाहिँ एउटा मुटु भन्दा पनि हुन्छ उपत्यकाको होइन। यहाँको विकासले अन्त पनि एउटा नमुना विकास अरूलाई पनि उदाहरण नै हुनसक्छ। त्यो हिसाबमा अब तर पनि केही अव्यवस्थाहरू केही समस्याहरू यहाँ देखिएका छन् होइन। केही समस्या ट्राफिक जाम लगायत अझै पनि पैदल यात्रु त्यस्ता समस्याहरू चाहिँ किन अझै पनि भनौँ न प्रतिबद्धता जुन विगतमा भए जसरी हुन सकेनन्? विगतमा यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने पोलिटिकल पार्टी र पोलिटिकल उम्मेदवारहरूले जुन किसिमको प्रतिबद्धता र जनतालाई गरेको कमिटमेन्ट पुरा गर्न सक्नु भएन। त्यसकारण नै उहाँहरू अहिले अलि अत्तालिनु भएको छ र उहाँहरूलाई जनताले डिस्कार्ड गर्ने अवस्थामा पुगिरहेको छ। जहाँसम्म यहाँको अब सहरी विकास दिगो चाहिँ ट्राफिक समस्याको कुरा गर्नुहुन्छ भने हामी काठमाडौँ चाहिँ नि एउटा अलि अव्यवस्थित सहर र चाहिँ आधुनिकीकरण र व्यवस्थित टाउन प्लानिङ अथवा शहरी विकास परियोजना अन्तर्गत विकास नभएर यहाँ मौलिक र परम्परागत रूपमा यहाँको विकास अगाडि बढेको हुनाले यसलाई मौलिकताको संरक्षण र रक्षा गर्दै नयाँ पुस्ताको मागलाई सम्बोधन गर्दै आधुनिक सहरको रूपमा लैजानुपर्ने काठमाडौँको प्रमुख चुनौती भएकोले यो गठबन्धनले यो आधुनिक र समुन्नत सहरको निर्माण र विकासलाई चाहिँ एउटा तहगत रूपमा एजेन्डाहरू निर्माण गरेर हामी अगाडि बढेका छौँ। जस्तो अब आगामी सरकार पनि गठबन्धनकै भन्ने कुराहरू अहिलेसम्म यहाँ त्यो प्रतिबद्धतामा पनि देखिएको छन्। नेताहरूले पनि भन्नुभएको छ। अब के भन्नुहुन्छ परिदृश्य त्यस्तै रहला कि? निश्चित रूपमा एउटा कुरो म तपाईँलाई स्पष्ट र ढुक्क साथ के भन्छु भने नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हुन्छ र गठबन्धनले सुविधाजनक बहुमत ल्याउँछ। हामी 150 भन्दा बढी सिटको हाराहारीमा गठबन्धनले मत हासिल गर्छ र हामी सुविधाजनक बहुमतको आधारमा आगामी 5 वर्ष मुलुकमा संविधानको रक्षा दिगो शान्ति आर्थिक समृद्धिको क्षेत्रमा मुलुकलाई अगाडि बढाएर लिएर जाने प्रतिबद्धता गठबन्धनले गरेको छ। आम नेपाली जनताले त्यो गठबन्धनको त्यो आह्वानलाई पुरा गर्ने प्रमाण गएको चाहिँ नि वैशाख 30 गतेको निर्वाचनमा दिइसकेका छन्। नेपाली काङ्ग्रेसलाई देशको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित गराएका छन् जनताले भने माओवादी केन्द्रलाई तेस्रो शक्तिको रूपमा स्थापित गराएका छौँ। यो पहिलो र तेस्रो शक्ति हामी अहिले सँगै भएको हुँदाखेरि जनमत हाम्रो पक्षमा छ। नेपाली जनताको साथ सहयोग र समर्थन स्थिरता र शान्तिको लागि हाम्रो पक्षमा रहन्छ।
देशैभरमा जस्तो स्थानीय तहमा अब थोरै कुरा गरौँ, स्थानीय तहमा जुन दोस्रो शक्ति भन्यो प्रमुख प्रतिपक्षी दलको रूपमा पनि छ, उसले पनि त्यही दाबी गरिरहेको छ नि। स्वाभाविक रूपमा हो, गएको निर्वाचनमा उहाँलाई 2/3 बहुमत ल्याउनु भएको थियो। त्यो सरकार कसले ढालेको हो र? यो उहाँको पार्टी नेकपालाई कसले विभाजन गरेको हो? त्यसकारण एमाले नेपाली जनता समक्ष मत माग्ने नैतिक आधार, राजनीतिक आधार गुमाइसक्नु भएको छ। अब उहाँलाई के को लागि मत दिने? फेरि संसद विघटन गर्नको लागि? अब उहाँलाई के को लागि मत दिने? फेरि चाहिँ नेकपा फुटाउनको लागि? अब उहाँलाई के को लागि मत दिने? मुलुकमा अस्थिरता ल्याउनको लागि? र उहाँ त्यही अत्तालिएर दाबी गर्ने एउटा कुरा हो। उहाँ किन अत्तालिनु भएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षा गर्ने एजेन्डा विपरीत एजेन्डा बोकेका शक्तिहरू, राजनीतिक पार्टीहरूलाई लिएर उहाँ दायाँ र बायाँ अगाडि बढिरहनु भएको छ। त्यसले के सङ्केत गर्छ भने उहाँ राजनीतिक रूपमा, आन्तरिक रूपमा र साङ्गठनिक रूपमा कमजोर देखा परिसक्नु भएको छ। अन्तमा अब यहाँहरू निर्वाचित हुनु भइसकेपछि दाबी जुन गरिरहनु भएको छ यहाँले, नयाँ कुराहरू एकदम आशावादीमा के विश्वस्त हुन सक्छ यहाँको मतदान ढुक्क हुनु? अब राष्ट्रिय रूपमा नेपालको प्रमुख एजेन्डा भनेको गरिबी न्यूनीकरण र रोजगारीको अवसर सृजना गर्नु हो। त्यो गर्नको लागि नेपाललाई समृद्ध मुलुकमा लैजानुपर्छ र समृद्ध मुलुकमा लैजाने आधार भनेको औद्योगिकीकरण हो। हामी गठबन्धन अथवा नेपाली काङ्ग्रेसको मेनिफेस्टोमा नै आइसकेको छ, नेपाल सबभन्दा पहिला आधुनिक र औद्योगिकरण देशको रूपमा अगाडि बढ्छ, आर्थिक समृद्ध एजेन्डा लिएर हामी अगाडि बढ्छौँ। आजको युवा पुस्तालाई इन्कम र रोजगारीको कनेक्टिभिटीसँग जोडेर यो गठबन्धन अगाडि बढ्छ। यो एउटा एजेन्डा यो हो भने अर्को एजेन्डा आधुनिक र समुन्नत नेपाल निर्माण गर्नको लागि राजनीतिक स्थिरता आवश्यक पर्छ। त्यो राजनीतिक स्थिरता दिने प्रत्याभूति गठबन्धनले गरेको छ। स्वतन्त्रको सन्दर्भमा के भन्न चाहनुहुन्छ? जस्तो केही ठाउँमा त्यस्तो पनि देखियो। अब स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ, नेपालको संविधानले त्यो उठ्ने अधिकार, मौलिक अधिकारलाई सुरक्षित गरेको छ। तर म स्वतन्त्रको त्यो त्यति गुन्जाइस किन देखिरहेको छैन भने स्वतन्त्र आफै, स्वतन्त्रको फिलिङ बोक्ने साथीहरू आफै स्वतन्त्रबाट हुँदो रहेछ भनेर आफै दल खोलेर आउनुभएको छ, दल खोलिरहनु भएको छ। फेरि स्वतन्त्र पनि स्वतन्त्र फिलिङलाई कलेक्टिभ एउटा चाहिँ प्रतिनिधित्व गरेर एकजना आउनुभएको छ र एउटा क्षेत्रमा 4 जना 5 जना स्वतन्त्र हुनुहुन्छ। यो स्वतन्त्र पनि त्यो स्वतन्त्रको ब्यानर, म अब यो कटु शब्द प्रयोग गर्न चाहन्न, स्वतन्त्रको ब्यानर तपाईँले उगारेर हेर्ने कोसिस गर्नुभयो भने त्यहाँ भेस्टेड इन्ट्रेस्ट र एलिमेन्टहरू जो परिवर्तन चाहँदैनन्, जो संविधान चाहँदैनन्, जो गणतन्त्र चाहँदैनन्, त्यो शक्ति र त्यो पात्र र प्रवृत्तिसँग, म शक्ति त भन्दैन, त्यो पात्र र प्रवृत्तिसँग कहीँ न कहीँ सम्बन्ध जोडिएका साथीहरू भएको हुनाले स्वतन्त्रले जनमत सङ्कलन गर्न सक्ने अवस्था र आधार छैन। हस्, यहाँलाई धन्यवाद, बधाई पनि। एबिसी टेलिभिजनलाई मेरो हार्दिक धन्यवाद। यो गर्दैलो कार्यक्रमको दौरानमा आएर मेरा धारणा र विचारहरू र गठबन्धनको धारणा र नेपाली काङ्ग्रेस पार्टीको धारणा राख्ने मौका दिनुभएकोमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट तपाईँ लगायत एबिसी टेलिभिजन परिवारलाई मेरो हार्दिक धन्यवाद। जय नेपाल, हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। दर्शकको नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलका उम्मेदवारहरू अहिले घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ र चुनावी मिति नजिकै गर्दाखेरि आफ्नो जित सुनिश्चितता पनि उम्मेदवारहरूले गर्दै आउनु भएको छ। यसै सन्दर्भमा अहिले भने हामी काठमाडौँ क्षेत्र नम्बर 9 को प्रदेशसभा तर्फका नेपाली काङ्ग्रेसका उम्मेदवार सविता खड्के श्रेष्ठसँग यही चुनावका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। बधाई र शुभकामना पनि। धन्यवाद। कार्यक्रम कसरी अगाडि बढ्दै आएको छ? अब मिति त नजिक हुँदैछ, मङ्सिर 4, कसरी अगाडि बढेको छ? त्योभन्दा अगाडि म आफ्नो परिचय दिन्छु, समानुपातिक भन्नै पर्यो होइन। म समिता खड्की श्रेष्ठ 9 नम्बर क्षेत्रबाट बागमती प्रदेशको समानुपातिक सदस्य। कार्यक्रम हामी एकदम उत्साहपूर्वक अगाडि बढिरहेछ। घर दैलो कार्यक्रम पहिला योभन्दा अगाडि 1 हप्ता हामीले चाहिँ कार्यक्रम सकाइसक्यौँ। अहिले घर दैलो कार्यक्रममा हिँडिरहेछौँ। गठबन्धनको कुराहरू अलिकति बाजिएको अवस्था थियो पहिला, अहिले एकदम उत्साहपूर्वक सबै हामी चाहिँ घर दैलोमा लागिरहेछौँ। जस्तो मतदाताहरूले कस्तो खालको प्रतिक्रिया दिएको पाउनुहुन्छ? अब आर्थिक समृद्धिको एजेन्डा भनौँ न, अब शिक्षा, स्वास्थ्य, यहाँको अब सांस्कृतिक धार्मिक पक्षका कुराहरूमा के भन्नुहुन्छ?
मतलब कि सबैलाई अपरिहार्य चिज हो यो स्वास्थ्यसँग जोडिएको हामी होइन अनि धार्मिकसँग जोडिएको यो काठमाडौँको एउटा यो होल चाहिँ काठमाडौँ नै एउटा धार्मिकसँग जोडिएको ठाउँ भएको हुनाले हामी चाहिँ यसैलाई चाहिँ सुरक्षित कसरी बनाउने भएको चिजलाई जगेर्ना कसरी गर्ने नभएको चिज कहाँबाट के मिलाउन सकिन्छ मतलब गर्ने भन्ने उसबाटै हामी हिँडिरहेछौँ। आर्थिकमा पनि यहाँ अहिले पुरुषलाई मात्रै सबलीकरण गर्ने होइन कि महिलाहरू हामी महिला आइरहेछौँ तिनैजना उताबाट पनि गठबन्धनबाट पनि महिला समानुपातिकमा हुनुहुन्छ भने एकजना म अहिले नेपाली कङ्ग्रेसबाट समानुपातिकमा छु। त्यसकारण आर्थिक रूपमा सबलीकरण हामी महिला भएन भने चुनावमा लड्न पनि हामीलाई गाह्रो रहेछ। त्यसकारण चाहिँ यो पुरुष मात्रै आर्थिक रूपमा सबलीकरण नगरिकन महिला शुद्ध आर्थिक रूपमा सबलीकरण गर्न पायौँ भने के हुन्छ भने देशको एउटा आर्थिक रूप नै आर्थिकबाट चाहिँ समृद्धि हुन चाहिँ निकै सकिन्छ भन्ने छ। जस्तो यो त लगभग केही अव्यवस्थित भएका कुराहरू पनि छन् त्यसलाई चाहिँ कसरी अब सुधारेर अथवा थप विकास गर्न सकिएला आगामी दिनमा मतदाताले त्यो सन्दर्भमा पनि केही अपेक्षा राख्नु भएको छ कि यहाँहरूबाट? यो देशकै मुटु भएको हुनाले यहाँ 77 जिल्लाबाट चाहिँ यहाँ अब भनौँ न सबै यहीँ ओइलिनुहुन्छ होइन। अब हाम्रै हो आफ्नै हो उहाँहरूलाई हामीले चाहिँ काठमाडौँमा किन आफ्नो ठाउँमा किन नजाने भन्ने कुरा आउँदैन। तर हाम्रो चाहिँ एउटा उद्देश्य छ भने के छ भने यहाँ बस्ने यहाँलाई व्यवस्थित गरेर आफ्नो गाउँ पनि सुधार्नुपर्छ गाउँमा पनि गएर गाउँलाई पनि सुधार्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ अब थुप्रै कुराहरू पहिलाभन्दा त निकै नै बाटोघाटोदेखि लिएर होइन घरको व्यवस्थाहरू सबै राम्रो भइरहेछ। अझै यसलाई चाहिँ राम्रो बनाउने नै हाम्रो उद्देश्यले हामी हिँडिरहेछौँ। जस्तो अरू केही समस्याहरू सुनाउनु भएको छ कि यसबाहेक मतदाताहरूले अब यसो गर्नुपर्छ भन्ने यो सँगसँगै अन्तमा? खास यो बारेमा त केही सुनाउने त्यस्तो त छैन। गठबन्धन किन भयो भन्ने एउटा जिज्ञासा सबैमा छ। तर अहिले गठबन्धनको बारेमा पनि सबै मान्छेहरू चाहिँ सुनिश्चित भनौँ न गठबन्धन यो कारणले गर्नुपर्ने एउटा यो के भन्छ सरकारमा एउटा चाहिँ डिगो नहुने भएको हुनाले होइन त्यसकारण गठबन्धन आवश्यक छ भन्ने कुरा पनि बुझिसक्यो। अहिले समस्या भनेर त्यति यही अब बेरोजगारी छ त्यसलाई चाहिँ कसरी हटाउने भन्ने कुरामा छ। अब बेरोजगारको कुरामा त हाम्रो एउटा एजेन्डा नै बनिसक्यो। बाहिर चाहिँ सकेसम्म नपठाउने यहीँ स्वरोजगार बनाउने भन्ने कुरा एजेन्डामै आइसके भएर यो कुरामा जनताहरू विश्वस्त हुनुहुन्छ। हस् यहाँको समयको लागि धन्यवाद साथै बधाई शुभकामना। धन्यवाद। तपाईँले पनि यति छोटो समयमा मलाई समय दिनुभयो। धन्यवाद।